प्रेम लखनऊ श्री सद्गुरुदेव महाराज को जय। आदि शक्ति श्री जगत जननी माता जी को जय। संपूर्ण दिव्य परिवारों को जय। श्री पशुपतिनाथ भगवान को जय। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। बंदो गुरुपद कंज कृपा सिंधु नररूप हरि महामोहतम पुंज जासु वचन रवि आनंद भगवान को जय। करो वंदना आज प्रभु को श्रद्धा भाव को पुष्प चढ़ाए श्रद्धा भाव ले दीप जलाए। करो वंदना आज प्रभु को श्रद्धा भाव को पुष्प चढ़ाए श्रद्धा भाव ले दीप जलाए। सदगुरु हुन हमरा ज्ञान दाता सदगुरु हुन हमरा ज्ञान दाता अज्ञान हृदय ज्योति जलाउने अज्ञान हृदय ज्योति जलाउने। भक्ति सुमन को हार चढ़ाई भक्ति सुमन को हार चढ़ाई। निश दिन प्रभु पद को पूजा करो निश दिन प्रभु पद को पूजा करो। करो वंदना आजा प्रभु को श्रद्धा भाव को पुष्प चढ़ाए श्रद्धा भाव ले दीप जलाए। घोरा काली को भाव संताप घोरा काली को भाव संताप गुरु हुन शांति सुधा बरसाउने सतगुरु हुन शांति सुधा बरसाउने। तन मन अर्पी आजा साखी तन मन अर्पी आजा साखी। चरण शरण मां बलि जाऊं चरण शरण मां बलि जाऊं। करो वंदना आजा प्रभु को श्रद्धा भाव को पुष्प चढ़ाए
करुणा को कोमल हाथ बढ़ाई, करुणा को कोमल हाथ बढ़ाई, जिनसन प्रभु ने भाव बंधन छुटाए, जिनसन प्रभु ने भाव बंधन छुटाए। नयन बिंदु मां राखी छावी उनको, नयन बिंदु मां राखी छावी उनको, प्रेम मगना भाई ध्यान करो, प्रेम मगना भाई ध्यान करो, करो बंदना आजा प्रभु को, श्रद्धा भाव को पुष्प चढ़ाए, श्रद्धा भाव ने दीप जलाए, श्रद्धा भाव को पुष्प चढ़ाए। प्रेम सच्चिदानंद भगवान को जय। प्रेम श्री सद्गुरुदेव महाराज को जय। आदिशक्ति श्री जगत जननी माता जी को जय। जगमा राम ने आखिर सा, जगमा राम ने आखिर सा, अनित्य चोला माया अनित्य, अनित्य छायो संसार, अनित्य चोला माया अनित्य, अनित्य छायो संसार। राम नाम सबको लागी, राम नाम सबको लागी, एक छा मुख्य आधार, एक छा मुख्य आधार। जगमा राम ने आखिर सा, नश्वर देह को के छा भरोसा, पुगदा छा मृत्यु द्वार। नश्वर देह को के छा भरोसा, पुगदा छा मृत्यु द्वार। आज भोली आज भोली के ठेगाना, परने हो कुन दिन बाद, परने हो कुन दिन बाद। जगमा राम ने आखिर सा, न भूला मोहा ममता मानै, न राखा मन मा अहंकार। न भूला मोहा ममता मानै, न राखा मन मा अहंकार। राम नाम सत्य ठानी, राम नाम सत्य
जपति में बारंबार, जपति में बारंबार, जगमा राम ने आखिर सार। राम नामा अति पवित्रा, गर्दछा सबको उतार। राम नामा अति पवित्रा, गर्दछा सबको उतार। शुद्ध मन ले भज न सके, शुद्ध मन ले भज न सके, लाऊं छ सबको पार, लाऊं छ सबको पार। जगमा राम ने आखिर सार, राम ने आखिर सार, राम ने आखिर सार। प्रेम लेवनो श्री सद्गुरुदेव महाराज को जय। प्रेम लेवनो आनंद कंद भगवान को जय। श्री सद्गुरुदेव महाराज को जय। पिंजड़ा को सुगा जस्तो हाम्रो यो जीवन, पिंजड़ा को सुगा जस्तो हाम्रो यो जीवन। कुकर्मलाई अङ्गालेर मोत हुन्छु न भन, कुकर्मलाई अङ्गालेर मोत हुन्छु न भन।
सच्चिदानंद भगवान को जय। श्री सद्गुरुदेव महाराज को जय। सद्गुरु के चरणों में सारे, सद्गुरु के चरणों में सारे तीर्थ हरे स्नान है। लगी रहे जो लगन गुरु से हो जाए कल्याण रे। लगी रहे जो लगन गुरु से हो जाए कल्याण रे। सद्गुरु के चरणों में सारे, सद्गुरु के चरणों में सारे तीर्थ हरे स्नान है। लगी रहे जो लगन गुरु से हो जाए कल्याण रे। लगी रहे जो लगन गुरु से हो जाए कल्याण। गुरु का प्यार निराला, गुरु है मेहरा वाला। गुरु का प्यार निराला, गुरु है मेहरा वाला। चरणों के धूली जो माथे पर लग जाए। गुरु के चरणों के धूली जो माथे पर लग जाए। किस्मत रेखा बदले, खुशियाँ सारी मिल जाए। किस्मत रेखा बदले, खुशियाँ सारी मिल जाए। दुखी रहे ना वो नर जग में, दुखी रहे ना जग में जिसको तेरा ध्यान है। लगी रहे जो लगन गुरु से हो जाए कल्याण रे। लगी रहे जो लगन गुरु से हो जाए कल्याण। गुरु का प्यार निराला, गुरु है मेहरा वाला। गुरु का प्यार निराला, गुरु है मेहरा वाला। गुरु जो चाहे पंगु भी पर्वत पर चढ़ जाए। गुरु जो चाहे पंगु भी पर्वत पर चढ़ जाए। अंधा दुनिया देखे, गूंगा भी राग सुनाए। अंधा दुनिया देखे, गूंगा भी राग सुनाए। राई को पर्वत कर डाले, राई को पर्वत कर डाले, रंग बने धनवान रे। लगी रहे जो लगन गुरु से हो जाए कल्याण रे। लगी रहे जो लगन गुरु से हो जाए कल्याण। गुरु का प्यार निराला, गुरु है मेहरा वाला। गुरु का प्यार निराला, गुरु है मेहरा वाला।
लगी रहे जो लगन गुरु से हो जाए कल्याण रे। लगी रहे जो लगन गुरु से हो जाए कल्याण। गुरु का प्यार निराला, गुरु है मेहरा वाला। गुरु का प्यार निराला, गुरु है मेहरा वाला। गुरु ही ब्रह्मा गुरु ही विष्णु गुरु ही शिव कहलाए। गुरु ही ब्रह्मा गुरु ही विष्णु गुरु ही शिव कहलाए। ऐसे गुरु के श्री चरणों में हम सब शीस नहाए। ऐसे गुरु के श्री चरणों में हम सब शीस नहाए। ना भूले हम ना छोड़े हम, ना भूले हम ना छोड़े हम सदगुरु देव को ध्यान रे। लगी रहे जो लगन गुरु हो जाए कल्याण रे। लगी रहे जो लगन गुरु से हो जाए कल्याण। गुरु का प्यार निराला, गुरु है मेहरा वाला। गुरु का प्यार निराला, गुरु है मेहरा। सदगुरु के चरणों में सारे, सदगुरु के चरणों में सारे तीर्थ अर्घ स्नान है। लगी रहे जो लगन गुरु से हो जाए कल्याण रे। लगी रहे जो लगन गुरु से हो जाए कल्याण। सच्चिदानंद भगवान को जय। प्रेम से बोले सदगुरुदेव महाराज को जय। आदि शक्ति जगत जननी श्री माता जी को जय। गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देव महेश्वर गुरुर साक्षात् पार ब्रह्म तस्मै श्री गुरुवे नमः। सर्ववेदांत सिद्धांतम गोचरम तमा गोचरम गोविंदम परमानंदम सद्गुरु प्रणतोऽहम्। सद्गुरुदेव श्री महाराज को जय। आदिशक्ति जगदम्बा श्री माता जी को जय। भगवान श्री पशुपतिनाथ को जय। संपूर्ण देश विदेश में बस्नुभएका आदरणीय दाजुभाइ मातापिता दिदीबहिनी र प्रेमी सज्जन भागवत भक्तगण र आज साप्ताहिक सत्संग भनौँ शनिबारको सत्संग हजुरहरू आफ्नो आफ्नो जग्गामा बसेर श्रवण गरिरहनु भएको छ र ध्यानपूर्वक सत्संग श्रवण गर्नुहोस्। सत्संग वास्तवमा मानव जीवनमा भक्तिको मार्गलाई आत्मबोध गर्ने एक मार्ग हो, जसले सद्गुरुले नै त्यसलाई के गर्नुहुन्छ, अनुसरण गराउनु सिकाउनुहुन्छ। सद्गुरु नै एक त्यस विषयको मार्गदर्शक हुनुहुन्छ। तो गुरु को महिमा अनंत छ। गुरु महिमा अनंत है, अनंत किया उपकार, लोचन अनंत दिखाउनहार भनेर अनंत दिखाउनहार। तो इस कारण सद्गुरुले ज्ञान दिएर दिव्य दृष्टि खोलेर परम ज्योति परमात्मा को हृदय मंदिर में बोध गराउनुहुन्छ। तब नै मानव जीवनले आफ्नो उद्देश्य र लक्ष्यलाई बुझ्न सक्छ। किनभने गुरुको महिमालाई सन्तहरूले कसरी गाउनु भयो। गुरु गोविंद दो खडे काको लागे पाई,
बलिहारी गुरु गोविन्द दियो लखाई। गुरु र भगवान एकै जग्गा हुनुहुन्छ। म कसलाई पहिला प्रणाम गरौँ भन्दा पहिला म गुरुलाई प्रणाम गर्छु, किनभने गुरुले चाहिँ भगवानको परिचय गराउनु भयो भनेर। अवश्य भगवानको परिचय गुरुले नै गराउनुहुन्छ। गुरु बिना भगवानको परिचय हुँदैन। यसकारण गुरुको महिमा अनन्त छ। सन्त कबीर गुरुकै महिमाको चर्चा गर्नुहुन्छ भने सन्त तुलसीदास गुरुकै महिमाको चर्चा गर्नुहुन्छ भने सहजोबाई गुरुको महिमा र अनन्त वेद शास्त्र पुराण गुरुको महिमा गाउनुहुन्छ। यसकारण तपाईँ हामीले घरमा यसो पूजाआजा लगाउँदा कसैले भागवत लगाइन्छ, पुराण लगाइन्छ, घरमा पनि यसो सत्यनारायणको कथा व्रतहरू लगाइन्छ, मन्दिरमा गएर पनि भगवानको प्रतिमाको अगाडि पूजा गर्छौँ। त्यति बेला सबभन्दा पहिला हामीले याद गर्ने कुरो चाहिँ के हो भन्दाखेरि गुरुको नै पहिला, भगवानको भन्दा पहिला गुरुको नै प्रार्थना गरेको हुन्छ। तर हामी बुझ्दैनौँ, किनभने गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः भनेर गुरु चाहिँ ब्रह्माको रूपमा अनि विष्णुको रूपमा अनि शङ्करजीको रूपमा गुरु आउनुभयो धरातलमा। र म पहिला शङ्कर गुरु, ब्रह्मा गुरु और विष्णु गुरुलाई नै म पहिला प्रणाम गर्छु भनेर यसरी वन्दना गर्नुभयो भने त्यसरी नै सर्ववेदान्त सिद्धान्तम गोचरम तम गोचरम गोविन्दम परमानन्द सद्गुरु प्रणतो। सम्पूर्ण वेदौंका धर्मग्रन्थहरूको सिद्धान्त बताइदिनेवाला, त्यसको मुख्य अर्थ दिएर भक्तलाई परमज्योति प्रकाशको बोध गराउनेवाला त्यस्तो सद्गुरुलाई म प्रणाम गर्छु भनेर यसरी तपाईँ हामी पहिला भगवानको पूजा गर्नुभन्दा पहिला हामी गुरुकै स्तुति प्रार्थना गर्दछौँ। वन्दे बोधमयम नित्यम गुरु शङ्कर रूपिणम यमाश्रुतहि यकृपी चन्द्र सर्वत्र वन्दते। जब म यस्तो गुरुलाई प्रणाम गर्छु कि सबै सिद्धान्तहरूको बोध गराउनेवाला, वेदका और उपनिषदका सम्पूर्ण धर्मग्रन्थका सिद्धान्तलाई साक्षात्कार प्रत्येक भक्तको हृदय मन्दिरमा गराउनेवाला त्यस्तो सद्गुरुलाई मेरो प्रणाम छ। मानिलिनुहोस् जसरी गुरुको पासमा जानाले सर्वचन्द्र वक्रचन्द्र वन्दते, भगवान शङ्करजीको शिरमा देब्रे अङ्गमा वक्र चन्द्रमा, बाङ्गो एउटा चन्द्र, पूर्ण चन्द्रमा होइन अर्ध चन्द्रमा हुन्छ र पनि पूर्ण चन्द्रमा होइन, तर पनि अति नै वन्दनीय छ। किन? उनी भगवानको पासमा हुनुहुन्छ भनेपछि हामी पनि सद्गुरुको शरणागत भएर ज्ञानको पासना गऱ्यौँ भने हाम्रो पनि गुरु महाराजजीले त्यहाँसम्म पुर्याउनुहुन्छ भक्तलाई कि गुरुको कीजिए दण्डवत कोटि कोटि प्रणाम किट नजाने भृङ्गको सद्गुरु करले आपसमान। गुरुले के एउटा भिरिङ्गीले किरालाई पनि आफ्नो रूप दिएकै जस्तो गुरुले पनि आफ्नो शिष्यलाई आफू समान बनाउनुहुन्छ। ती गुरुलाई मेरो कोटि कोटि प्रणाम छ भनेर यसरी सन्तहरूले गुरुको महिमा गाउनु भयो। अज्ञान तिमिरान्धस्य भनेको अज्ञान रूपी अन्धकारबाट ज्ञानञ्जन शलाकाया, ज्ञान रूपी प्रकाश देखाउनेवाला त्यस्तो सद्गुरुलाई मेरो प्रणाम छ भनेर। अखण्ड मण्डलकारम व्याप्तम येन चराचरम तत्पदम दर्शितम येन तस्मै श्री गुरुवे नमः। अखण्ड यो विश्व ब्रह्माण्डमा र उसको कुनै रूप आकार छैन, त चराचर जगतमा व्यापक हुनुहुन्छ, अदृश्य रूपमा त्यो गुरुलाई मेरो प्रणाम छ भनेर। यसकारण गुरु साकार और निराकारको बोध गराउनेवाला जब संसारमा आउनुहुन्छ, निराकारको ज्ञान, भगवान सबले निराकार सर्वव्यापक छ भनेर नै व्याख्या गरिरहेका छन् बडे बडे विद्वान शास्त्रीहरूले पनि। भगवान सर्वव्यापक हुनुहुन्छ,
निराकार हुनुहुन्छ भनेर बडे बडे शास्त्रीजीहरूले विद्वानहरूले भगवान निराकार हुनुहुन्छ भनेर। निराकारको भगवानको ज्ञान कसले गराउनुहुन्छ भन्दा तत्त्वदर्शी सद्गुरुले नै, चेतन गुरुले नै निराकारको बोध गराउनुहुन्छ। यसकारण आज हामी तपाईँलाई 21औं शताब्दीमा तपाईँ हाम्रो अहोभाग्य हो, सद्गुरुदेव महाराजजी हामीलाई प्राप्त छ। उहाँको हामीप्रति असीम अनुकम्पा छ, असीम कृपा, असीम दया दृष्टिले हामीलाई प्रेम गर्नुहुन्छ। यसकारण हामी गुरुको आज्ञामा बसेर परमात्माको ध्यान उपासना हृदय मन्दिरमा गर्नुको लागि सत्सङ्गको अनिवार्य जरुरत पर्छ। त सत्सङ्गले मनको कलुषित भावना दूर हुन्छ, किनभने बिना सत्सङ्ग कहिले पनि तपाईँ हाम्रो मनको दुर्भावनाहरू दूर हुन सक्दैन। किनभने मनको दुर्भावनाहरूलाई, विकारहरूलाई, नकारात्मक सोचहरूलाई सकारात्मकतिर परिवर्तन गराउने टेक्निक के हो, औषधि के हो? एउटा व्यक्ति जब नकारात्मक सोच बनाएर ऊ एक भ्रष्ट समाजमा हिँडिरहेको, भ्रष्ट समाज बनाइरहेको छ, आफू पनि भ्रष्ट छ, अर्कालाई पनि एउटा भ्रष्टको प्रेरणा दिन्छ, आफू भ्रष्ट भयो अरूलाई पनि भ्रष्टको मार्ग गर्छ भने उसलाई हामीले त्यस्तो नगर भनेर केही शब्द सम्झायौँ भने उसले सायद बुझ्दैन, एकछिन हो जस्तो गर्छ, तर उसले आफ्नो आदत छोड्दैन। किन? त उसको अन्तरात्माबाट एउटा परिवर्तन हुनु पर्यो, उसकोमा एउटा नयाँ शक्ति ऊर्जा रूपान्तर हुनु पर्यो नि, एउटा धर्मको रूपान्तर हुनु पर्यो उसको हृदय मन्दिरमा। त्यो एउटा व्यक्तिले एकछिन सम्झाएर 1-1.5 घन्टा सम्झाएर उसलाई एकछिन साथ लिएर अब यो सुध्रिन्छ भनेर हुँदैन। सुध्रिनुको लागि के गर्नुपर्छ भन्दा नकारात्मक सोचहरूलाई सकारात्मकमा परिवर्तन गर्नको लागि के गर्नुपर्छ? यो पनि त सोच्ने विषय हेर्नुहोस्। जब हामी अन्धकार बाटो छ, अब त्यसलाई त्यसको उपाय के हो? बाटो देखिँदैन, खाल्टो खुल्टी छ, एउटा अन्धकारमा कसरी हिँड्ने? त्यसको उपाय के हो भन्दाखेरि लाइट, त्यसको उपाय बत्ती हो। जब हातमा बत्ती छ भने तब उसले आफ्नो गन्तव्य सहज रूपमा तय गर्नु सक्छ। तर उसको हातमा बत्ती नै छैन भने त्यो अन्धकारलाई उसले परास्त गर्नु सक्दैन। यसरी नै जब यो समाज अन्धकारमा डुबिरहेको छ, धर्म के हो, आत्मा के हो, परमात्मा के हो, नैतिकता के हो, अनुशासन के हो, ईश्वर के हो, सद्भावना भनेको के हो, समदर्शी भनेको के हो, सद्विचार भनेको के हो, यो कुरो त थाहा छैन समाजलाई। त यो समाज त के छ, एकदम स्वार्थमा फँसेको छ। मै खाउँ, मै लाउँ, मै सेल मोज मस्ती गरौँ भनेर यसरी कविज्यूहरूले कविताहरू भन्नुभएको छ। त्यस्ता व्यक्ति देखेर चाहिँ चिता हाँस्छ अरे खितका छोडी छोडी, मै खाउँ, मै लाउँ, मै सेल मज मस्ती गराउन् भनेर, अरू सबै मरिजाउन् भनेर चाहिँ त्यस्तो डाहा गर्ने व्यक्ति देखेर चाहिँ, त्यसको डाहा, त्यसको घमण्ड देखेर चाहिँ एउटा चिता पनि खितका छोडेर हाँस्छ अरे कि मेरो अगाडि त तेरो जो घमण्ड केही काम लाग्दैन भनेर। यसकारण त्यो नकारात्मक सोचलाई परिवर्तन गर्ने वास्तवमा के हो? अन्धकार हो। मानवको मस्तिष्क अति नै अन्धकार छ। बाहिरी हजारौँ पावरको लाइट बाले पनि अन्तर जगत त कहिले पनि प्रकाशित हुँदैन। त्यसले गर्दा आत्मद्रष्टा सन्तहरू के भन्नुहुन्छ भने, कोटि सूरज शशि तारा, करे प्रकाश मिले सारा, बिना गुरु घोर अंधियारा, नहीं प्रभु का रूप दर्शाई, अगर है ज्ञान को पाना तो सद्गुरु को शरण में जा भाई। एक साथ 1000 सूर्य उदास अरे, एक साथ तारा कोटि चन्द्रमा उदास, तर पनि अंधकार रूपी मानव को दिमाग, हृदय मंदिर घोर अंधियारा, घोर अंधकार छ, नहीं प्रभु का रूप दर्शाई, भगवान को प्रकाश रूप को दर्शन हुनै सक्दैन। त यसको लागि नै त्यसलाई परिवर्तन गर्नको लागि के गर्नु पर्यो भन्दा सत्संगमा जानु पर्यो, सन्तहरूको संगत गर्नु पर्यो, ध्यान लगाएर सुन्नु पर्यो,
त्यो आफ्नो उद्धारको लागि, आफ्नो कल्याणको लागि, आफ्नो कुभावना कुविचारलाई सद्विचारमा परिवर्तन गर्नलाई, सत्कर्म गर्नलाई र सत्मार्गलाई अनुसरण गर्नका लागि हृदय पनि उज्यालो हुनु पर्यो। प्रत्येक मानवको मन मन्दिर पनि उज्यालो हुनु पर्यो। बाहिर मन्दिर उज्यालो भएर बाहिर लाखौँ सूर्य चन्द्रमा जलाएर तपाईँको रुम कमरामा 1000 पावरको ट्युबलाइटहरू जलाएर वास्तवमा तपाईँको हृदय त अन्धकार छ। तपाईँले त्यस बाहिरको प्रकाशबाट तपाईँले जीवनको मार्गलाई बोध गर्नु सक्नुहुन्न। भक्तिको मार्गलाई बोध गर्नु सकिँदैन। यसकारण यसको बोध गर्नलाई सत्सङ्गको अनि आवश्यकता पर्छ। तब नै सन्तहरूले भन्नुभयो कि सट सुध्रै सत्सङ्गति पाई पारस परसुको धातु सुहाई। मूर्ख व्यक्ति सुध्रे सत्सङ्ग पाएर पारस परसुको धातु सुहाई। पारस रूपी पत्थर को स्पर्श गर्नाले फलाम पनि सुन बन्छ भनेर। यसकारण त्यो पारस रूपी पत्थरलाई हामीले आफ्नो हृदय मन्दिरमा बोध गरौँ, दर्शन गरौँ। किनभने त्यसलाई हिरण्य गर्भ भनेको प्रत्येक मानवको हृदयभित्र एउटा हिरण्य गर्भ यस्तो प्रकाश छ। राम भक्ति चिन्तामणि सुन्दर बसे गरुड जाके ऊ र अन्दर। परम प्रकाश रूप दिन राति नहीं कछु चाहिए कुछ दिया घृत बाती। परम प्रकाश रात दिन चलिरहेको छ, दियो र बातीको जरुरत पर्दैन। तपाईँ हामीले पूजाआजामा दियो पहिला तयारी हुनु पर्यो, बत्ती हुनु पर्यो, त्यसको बादमा तेल या घिउ। अनि त्यतिले मात्रै पनि बत्ती जल्दैन, के चाहियो? सलाई चाहियो। अब सलाईले मात्रै पनि जलेन, सलाईभित्र अग्नि छुपेको छ। सलाईभित्र यसकारण निराकार अग्नि सलाईभित्र छुपेको छ, आगो छुपेको छ। अब हामीले मूर्ख प्रकारले हामीले भगवान कहाँ छ भनेर यस्तो प्रकारले हामीले प्रश्न गर्छौँ। भगवान सर्वव्यापक हुनुहुन्छ, निराकार हुनुहुन्छ भनेर भन्यो भने कसले देख्यो भगवान कहाँ छ भगवान? अब यस्तो प्रकारका हामी मूर्ख प्रश्न गर्छौँ। आगो पनि त निराकार छ। जताततै हामी आगो देख्दैनौँ। आगो जति बेला तपाईँ हामीलाई आवश्यकता पर्छ त्यति बेला हामी आगोलाई प्रकट गर्छौँ। पहिलाको जमानामा झुलो चकमक ढुङ्गामा चाहिँ एउटा झुलो बनाएर टक्कर मार्दाखेरि चाहिँ आगो प्रकट गरेर काम चलाउँथ्यो भनेर। अहिले विज्ञानको विकसित जमानामा लाइटर सलाई सजिलो बनाइदियो, त्यो भित्र अग्नि छुपेको छ। तर हजुरहरूको खल्तीमा सलाई बोक्नु भएको होला, त्यहाँ आगो छ तर सलाईले तपाईँको खल्ती डढेन। किन? त्यहाँ निराकार आगो छुपेको छ। त्यो सबलाई थाहा छ भनिरहनु पर्दैन। त्यो सलाईभित्र निराकार आगो छ, त्यसलाई चिमटेर खोज्दा पाइँदैन, सलाईको बारुस मात्रै खतम हुन्छ। लाइटरभित्र पनि निराकार आगो छ, त्यहाँ पत्थर जोडेको हुन्छ, त्यहाँ तेल हालेको हुन्छ, पेट्रोल हालेको हुन्छ। जब हामी त्यसलाई टक्कर मार्छौँ हातले, तब टक्कर मारेपछि के हुन्छ? आगो निराकार आगो प्रकट हुन्छ। तब चुलामा भोजन पाक्छ। तब नै त्यसरी नै निराकार प्रकाश रूपमा प्रभु प्रत्येक मानवको घटमा विद्यमान हुनुहुन्छ, विराजमान हुनुहुन्छ। अब त्यसलाई प्रकट गर्नुको लागि टक्कर लाउनु पर्यो नि, साधन चाहियो। एउटा घिउ निकाल्न, दुधबाट घिउ निकाल्नलाई पनि त साधन चाहियो। बिना साधन त हामी घिउ पनि निकाल्न सक्दैनौँ। किनभने सर्वव्यापक घिउ 1000 लिटर दुधमा, 10 लिटर दुधमा, 20 लिटर दुधमा अवश्य निराकार घिउ सर्वव्यापक जताततै व्यापक छ। तर हामीले आँखाले पनि त्यहाँ घिउ देख्दैनौँ, हातले उठाउँदा पनि हातमा पनि घिउ आउँदैन। त यस्तो हामीलाई समसामयिक दृष्टान्त प्रचुर मात्रामा छ। तर हामी किन चाहिँ मूर्ख भयौँ? त्यसरी नै भगवान पनि दूतमा सर्वव्यापक घिउ भएकै जस्तो, अग्नि सर्वव्यापक अग्नि भएकै जस्तो त्यसलाई हामीले प्रकट गर्नु सक्यौँ।
अवश्य सबले अग्नि प्रकट गर्नु सक्यो। सबले यो साधन सबको पासमा छ। दुधबाट घिउ निकाल्नलाई सबको पासमा यो साधन छ, यो टेक्निक छ। तर हामीले निराकार प्रभु प्रत्येक प्राणीको घटघटमा विराजमान हुनुहुन्छ, त्यसलाई प्रकट गर्नको लागि हामीले किन इच्छा गरेनौँ? प्रकट किन गरेनौँ? यो इच्छा हामीले किन जाहेर गरेनौँ भन्दा यसलाई भन्छ मानिनौ पट अन्धकार समाज, निष्पट अन्धकार भन्छ। त्यस्तो अन्धकारमा फँसेको छ। क्रोध, घमण्ड, अहङ्कार, लोभ, मत स्वरूपी दूषित विचारहरू यति कडा प्रकारले प्रत्येक मानवको हृदय मन्दिरमा जमेर बसेको छ, लेउ लागेको छ। त यसलाई हटाउनको लागि एकछिन सम्झाएर हुँदैन। उसको हृदयको ज्योति प्रकट गर्नको लागि सत्संग अनिवार्य हुनुपर्छ। ज्यों तिल में तेल है, चकमक में आग, तेरा साही तुझ में है और जाग सके तो जाग। तिल भित्र तेल छुपेकै जस्तो, चकमकमा आगो छुपेकै जस्तो तपाईको भगवान, तपाईँ स्वयं आफ्नो भगवान तपाईँ भित्रै छुपेको छ। त्यो तपाईको वास्तविक खजना, तपाईको वास्तविक मित्र हो। त्यसलाई प्राप्त गर्नुहोस्। तपाईँ मित्र बाहिर नखोजौँ है। मित्र प्रत्येक मानवको घटघटमा विराजमान हुनुहुन्छ। साँचो मित्र छ आफूभित्र, उसको खोजी कहाँ गर्यौँ? व्यर्थै जीवन बित्यो हाम्रो, खोइ हामीले के गर्यौँ? जब अन्तर्जगतको मित्रले त्यागिदिन्छ त बाहिरको मित्रले पनि त्याग्छ। सबै मित्रहरूले पनि त्यागी नै दिन्छ, राख्दैन, केही मिनेट पनि राख्दैन। जब तक अन्तर्जगतको मित्रले हर घडी साथ दिन्छ, आमाको गर्भदेखि साथ दिँदै आयो, अहिले पनि साथ दिइरहेको छ। तर यो मित्रले छोड्नु बित्तिकै आफ्नो परिवारले पनि त्यागिदिन्छ। सोच्नुहोस्, केही विचार गर्नुहोस्, ईश्वर के हो, भगवान के हो, मानव चौला के हो, अलिकति सोच्नुहोस्। समसामयिक दृष्टान्त लिएर हजुरले पनि बुझ्नु सक्नुहुन्छ, हजुरले पनि केही सोच बनाउन सक्नुहुन्छ, म को हुँ होइन। त्यसकारण ईश्वर प्रकाश रूप हुनुहुन्छ, ज्योतिको पनि परम ज्योति सबको घटघटमा विराजमान हुनुहुन्छ। र उसलाई जान्नको लागि दिव्य दृष्टि प्राप्त गर्नु पर्यो। सद्गुरुको शरणमा गएर तब भगवान श्री कृष्ण महाराजले सम्झाउनुहुन्छ, दिव्य ददामी चक्षु पश्चिम योग महेश्वर हे अर्जुन, म तिमीलाई दिव्य दृष्टि दिन्छु अनि तिमीले मेरो वास्तविक रूपको दर्शन गर। जब अर्जुनको दिव्य दृष्टि भगवान कृष्ण गुरु बनेर खोलिदिनु भयो, तब त विराट स्वरूपको दर्शन गर्नुभयो। यसरी सम्झाउनुहुन्छ। त अर्जुनको गुरु को हुनुहुन्थ्यो? कृष्ण भगवान हुनुहुन्थ्यो। तपाईँ हामी एकछिन सोचौँ, कृष्ण त गुरु त होइन होइन। तपाईँ हामीहरूको विचारमा है, आज समाजको विचारमा भगवान कृष्ण गुरु होइन, ऊ भगवान हो। गुरु त कस्तो हुन्छ? गुरु त मान्छे हो। भगवान र मान्छेमा त धेरै अन्तर छ होइन। यही छ समाजको सोच। यसकारण कृष्ण त भगवान हो, गुरु होइन। ठिक हो, कृष्ण भगवान हुनुहुन्छ, उनी भगवान हो। तर हामीले भगवानको पूजा गरिरहेको छौँ, कृष्णको गुणगान गाइरहेको छौँ, कृष्ण लीलाको गुणगानहरू गाउँछौँ, भावुक त हुन्छौँ, कृष्णलाई भेट्ने इच्छा लाग्छ होइन। तर जब हामी गीतालाई बुझ्ने कोसिस गरौँ, हो कृष्ण भगवान हुनुहुन्छ, तर भगवान स्वयंले कृष्णको पूजा गर्नुभन्दा पहिला कृष्णको वचनलाई बुझौँ। कृष्णको गोविन्द नाम उच्चारण गर्नुभन्दा पहिला
कृष्णको सत्सङ्गलाई बुझौँ, कृष्णको उपदेशलाई पहिला हृदयगम गरौँ न। गीता पुस्तक शास्त्र भगवान कृष्णको सत्सङ्ग हो। अर्जुनलाई सुनाउनु भएको 18 अध्यायले भरिपूर्ण गीता, ज्ञान गुणकोले भरिएका तत्त्वको विषय लिएर, आत्मा र परमात्माको विषय लिएर, आत्मज्ञानको विषय लिएर, दिव्य चक्षुको विषय लिएर, अजर अमर अविनाशी परमज्योति प्रकाशको विषय लिएर, त्यागी योगी सन्यासी लिएर, गृहस्थीदेखि लिएर सम्पूर्ण कुरो परम गति मोक्ष परमानन्दलाई प्राप्त गर्ने विषय लिएर चाहिँ गीतामा यसरी पढ्न पाइन्छ। त्यो कसको बानी? कृष्णको सत्सङ्ग हो, भगवान कृष्णको उपदेश हो। अब त्यसलाई हामीले पाठ गर्ने कि गीतालाई त्यो गीताले भनेको काम गर्ने हो? अरे बुझौँ, थोडा बहुत विचार गरौँ। गीतामा गङ्गाको व्याख्या छ। अब हामी गङ्गाको व्याख्या रड्दा रड्दा प्यास मेटिन्छ र मेटिँदैन? पानी त जरुर हामीलाई चाहियो। गीतामा प्रकाशको पनि त व्याख्या छ, होइन? गीतामा भएका त्यो अध्याय छ जो प्रकाशको व्याख्या छ, त्यसले हाम्रो घर उज्यालो हुन्छ। हजुरको कोठा उज्यालो हुनु पर्यो नि, हुँदैन नि? के छ त्यहाँ? प्रकाशको व्याख्या छ, प्रकाश छैन। त्यो प्रकाश कहाँ छ? गीता बुझ्ने कोसिस गरौँ, तब जान्न चाहिँ। त्यसकारण भगवान कृष्णको उपदेशलाई बुझेपछि मात्र गुरु र भगवानको संशय दूर हुन्छ। अर्जुन र कृष्ण सँगै हुनुहुन्थ्यो। कृष्ण भगवान हुन्, अर्जुन मान्छे हुन्। त रोज अर्जुनले कृष्णको रोज दर्शन, उठ बस खानपिन सँगै थियो। तर कृष्णले अर्जुनलाई ज्ञान दिनुभयो। अब अर्जुनको गुरु को हो? सोच्नुहोस् एकछिन। गीता पाठीहरू पनि हुनुहुन्छ, मेरो त गीता नै गुरु हो भनेर। ओ, गीता गुरु हो, तर गीताको प्रकाश देख्नु भएको छ त? जिन्दगीभर हजुर गीता पढेर उमेर बिताइसक्नु भयो होला। न तत् भासयते सूर्यो न शशाङ्को न पावक यत् गत्वा न निर्वन्तन्ते तद्धाम परमं मम। अर्जुन, जहाँ सूर्य चन्द्रमा तारा बिजुली अग्निको रोशनी पुग्दैन अर्जुन, त्यो मेरो धाम हो भन्नुभएको छ। देख्नुभयो? गीता बुझ्ने कोसिस गरौँ। त्यो प्रकाश देख्नुभयो? सूर्य चन्द्रमा तारा बिजुली अग्नि नपुग्ने श्लोक कण्ठस्थ छ हजुरलाई। अब तपाईँले त्यो प्रकाश देख्नुभयो त? तपाईँको कोठा उज्यालो भयो? तपाईँले त्यो श्लोक पढ्नुलाई पनि बिजुलीको बिजुली बाल्नु पर्यो। बत्ती छैन, बिजुली छैन भने हजुरले एउटा मोमबत्ती भए पनि जलाउनु पर्छ त्यो श्लोक पढ्नलाई, त्यो प्रकाशको श्लोक पढ्नलाई। भगवान भन्नुहुन्छ वृक्षहरूमा म पिपल हुँ भनेर। त पिपल त त्यहाँ छैन गीताको श्लोकभित्र त पिपलको बोटमा जानु पर्यो नि भगवानको रूप मानेर पुज्नुलाई। त्यसरी नै प्रकाशको पनि बोध गर्नु। हामीलाई पनि अर्जुनलाई ज्ञान दिनेवाला तत्त्वदर्शी को हुनुहुन्थ्यो? जगत गुरु कृष्ण हुनुहुन्थ्यो। तत्त्वदर्शी महापुरुष, तत्त्वको बोध गराउनु सक्ने, तत्त्व ज्ञान भक्तलाई दिनु सक्ने, सम्पूर्ण तत्त्वको ज्ञान भएका गुरु जगत गुरु कृष्ण अर्जुनको। अब हामीलाई पनि तत्त्वदर्शी गुरु चाहियो अर्जुनको जस्तै, गीताको प्रकाश देखाउनेवाला। अर्जुनलाई दिव्य दृष्टि दिनुभयो।
अर्जुन मेरो वास्तविक दर्शन तिम्रो चर्म नेत्रले हुँदैन, म त मेरो दर्शन दिव्य दृष्टिले हुन्छ अर्जुन भनेर। त अर्जुनको दिव्य दृष्टि कसले खोलिदिनु भयो? अर्जुनको गुरु को हो? सद्गुरु कृष्ण हो। तब अर्जुनले ज्ञान पाएर साधन गर्यो हृदय मन्दिरमा दिव्य दृष्टिद्वारा। मेरो नाम अर्जुन परावाणीको विषय हो, वाणीमा उच्चारण हुँदैन पनि भन्नुभयो। यो जति बोल्ने भाषा छ मुखले, कोटि नाम संसारमै ताते मुक्ति न हो, आदि नाम गुप्त जपे बुझे बिरला। कोटि नाम छ त संसारमा, ताते मुक्ति न हो, त्यसले मुक्ति छैन। आदि नाम गुप्त जपे, आदि सुरुमा भगवानको नाम भाषा थिएन, गुप्त बुझे बिरलाको, यसरी सन्तहरूले भन्नु। त्यही कुरालाई भगवान् कृष्णले मेरो नाम परावाणीको विषय हो, अर्जुन वाणीमा उच्चारण हुँदैन, अव्यक्त हो भन्नुभएको छ। त हामी त वाणीले उच्चारण गरेको छौँ, कृष्ण, कन्हैया लाल, वासुदेव, घनश्याम, दामोदर, मुरली मनोहर, गोपाल इत्यादि नामले हामी कृष्णलाई पुकारेको छौँ। भगवान् स्वयं भन्नुहुन्छ मेरो नाम भाषामा छैन, परावाणीको विषय भन्नुभएको छ भने अब फेरि हामी गीता कसरी बुझ्यौँ? गीता पढेर फेरि कसरी बुझ्यौँ? त्यो नाम अर्जुनलाई दिनुभयो, दिव्य दृष्टि पनि खोलिदिनु भयो। तब अर्जुन मेरो नामको सुमिरन तिमी युद्ध पनि गर, मेरो नामको सुमिरन पनि गर भनेर। तस्मात् सर्वेषु कालेषु मौनस्मर युद्ध छ। हर युग, हर समय, हर काल, हर परिस्थितिमा अवश्य युद्ध गर्दै पनि मेरो नामको स्मरण गर भनेर। कति सजिलो। अन्त आज हामीले त्यो हर परिस्थितिमा युद्ध गर्दै पनि जप्ने नाम के थियो? कृष्ण त हर युग हर समय सक्दैनौँ, राधे राधे भन्न सक्दैनौँ, गोविन्द गोविन्द भन्न सक्दैनौँ। हर काल हर परिस्थितिमा हुँदैन। किन हुँदैन? मुख सुक्छ, थाक्छ, पानी पिउनु पर्छ, खाना खानुपर्छ, निन्द्रा लाग्छ, सुतिन्छ। तर सन्तहरू भन्नुहुन्छ उठत बैठत सोवत जागत नाम, नानक सद्भई तिनके काम। उड्दा बस्दा हर घडी नामको सुमिरन, त्यो नामको महिमा आज हामीले यसरी भगवान् कृष्णले पनि गाउनु भयो, प्रभु रामले पनि, सन्त शिरोमणि तुलसीदासजीले पनि गाउनु भयो। त सही नाम प्राप्त गर्नलाई आज पनि तपाईँ हामी पनि जब गीता बुझेर सद्गुरुको शरणमा जाउँ, किन गीता नै मेरो गुरु भनेर भएन, किन गीता नै गुरु थियो भने गीतामा के भन्नुभएको छ? तदति परिपातेन परिप्रश्नेय सेवया उपदक्षिन्ति ते ज्ञानम ज्ञानिनम तत्त्वदर्शिनम। हे अर्जुन, विनम्र भावले छलकपटलाई त्यागेर तत्त्वदर्शी सद्गुरुको शरणमा जाऊ। तत्त्वदर्शीले तिम्रो श्रद्धा अनि भक्ति देखेर तत्त्वको बोध गराउने भनेर चाहिँ यस्तो छर्लङ्गै सद्गुरुको पासमा जाने आज्ञा भगवान् कृष्णले गर्नुभयो। तर हामी त तत्त्वदर्शीको शरणमा चाहिँ गएनौँ, त्यो गीताको श्लोकलाई पक्रेर बस्यौँ। श्लोकलाई व्यवहारमा उतारौँ, श्लोकलाई कर्ममा उतारौँ। श्लोकलाई तब मात्रै तपाईँ हाम्रो हृदयमा धर्म सुरु हुन्छ, ईश्वरको बोध हुन्छ। कलियुग केवल नाम आधार, सुम्रे सुम्रे नर उत्रै पार। कलियुगमा नामको सुमिरन निरन्तर गर्छ, उसकै भवसागर उद्धार हुन्छ भनेको छ। यसकारण कलीमा नामको सुमिरन अनिवार्य, अवश्य भक्तको स्मरण, भगवानको स्मरण गरौँ, भगवानले हाम्रो याद गर्छ। भगवान् कृष्ण छर्लङ्ग भन्नुहुन्छ, हे अर्जुन, जसले मेरो हर घडी मेरो चिन्तन गर्छ त्यो भक्तको म पनि चिन्ता गर्छु। हर घडी मेरो याद गर्छ भने म पनि उसको हर घडी याद गर्छु। त भगवानले हाम्रो हर घडी याद गरे भने हाम्रो अवश्य उद्धार छ। तर हामीले नै भगवानको याद गऱ्यो भने त भगवानलाई पनि हाम्रो याद गर्नु के मतलब थियो? होइन। यसकारण जसलाई पाउनुको लागि उसैको याद गर्नुपर्छ। हामी मायाको याद गर्ने, मायाको चिन्ता गर्ने, मायाको सेवा गर्ने, अनि त्यहाँबाट भन्ने कि भगवान खोइ, भगवानको लागि मेहनतै नगर्ने, अलिकति समय पनि नत्याग्ने, बुद्धि पनि नत्याग्ने,
अन्त सारा बुद्धि, समय, उमेर, बल, तागत जम्मै मायामा लगाउने, अन्त खोइ भगवान् भन्दा हुन्छ कहीँ। जुन पाउनुको लागि त्यसको लागि पनि त केही समय दिनु पर्यो, प्रयास गर्नु पर्यो, बुद्धि लगाउनु पर्यो, केही त्याग त हुनु पर्यो। भगवानको लागि चाहिँ 1 मिनट त्याग्नु नसक्ने, दुनियाँलाई सत्सङ्गमा जानुहोस्, सत्सङ्गमा आउनुहोस् भने भ्याउँदिन, त्याग्नै सकेन, त्याग्नै सक्दैन। 1 घडी सत्सङ्ग सुन्नुलाई, आधा घडी सत्सङ्ग सुन्नुलाई, राम्रो कुरा, धर्मशास्त्रको कुरो, ज्ञानको कुरा, मुक्तिको कुरा, उद्धारको कुरा सुन्नुलाई जाउन भन्यो भने भ्याउँदैन। म त फुर्सदै छैन। जसले त्याग गर्यो उसले त मायामा समय त्यागेको छ होइन। सारा जिन्दगी त अन्त समय त मायाकै चिन्ता गर्दै प्राण त्याग्ने हो। अन्तमा त सोगता, अन्तिममा त उसले फेरि विषय भोग, जो आफूले जीवनभर आसक्त बनेर उसको मन टालिएको थियो, मर्ने बेलामा पनि त्यो टालिएको विषय भोगबाट मन टालिएकोबाट खुस्किनु गाह्रो पर्छ। उसैको चिन्ता गर्दै देह त्याग्छ। कहाँ जान्छ? उसको गति के हुन्छ? यो नसोच्नुहोस् कि हामी मर्छौँ भनेर, मर्दैनौँ। शरीर नाशवान हुनाले शरीर त्यागिदिन्छौँ। थोत्रे कपडा फ्याँकेको र नयाँ कपडा लाएको जस्तै नै यो शरीर रोगी भयो, बुढो भयो, यसलाई त्याग्ने हो। अर्को शरीर तयारी छ कि छैन? शरीर लुगा पुरानो भयो भने अर्को नसिलाइकन हामी त्यो लगाएको पुरानो लुगा त्याग्दैनौँ। पहिला शरीरको लुगा, पुरानो लुगालाई त्याग्नुको लागि नयाँ लुगा पहिला तयारी हुनुपर्छ। जब घर मन परेन, पुरानो भयो भने अर्को घर नबनाइकन हामी त्यो घरबाट बाहिर निस्किँदैनौँ। किन? दुःख पाइन्छ, बेसारा हुन्छ। त्यसले गर्दा घर पहिला थोत्रे घर भयो, अब घर अर्को नयाँ बनाउनु पर्छ भने पहिला हामी नयाँ घर बनाउँछौँ, या त हामी त्यही पुरानै घडेरीमा बनाउने भन्यो भने पनि, या त हामीले पहिला त्यसको लागि इन्तजाम घर नबनिन्जेलको लागि किरायमा या एउटा कुनै नै टेम्परेरी घर बनाउँछौँ, छाप्रो बनाउँछौँ, अनि नयाँ घर बनाएर सर्छौँ। अब हामी एक दिन यो पुरानो घर त्यागेर जानु छ, नयाँ घर तयारी गर्नु भएको छ कि छैन? नयाँ कपडा सिलाउनु पर्यो नि, अहिलेदेखि नै तयारी गर्नु पर्यो नि। यसैलाई भन्छ सत्सङ्ग सुनौँ र त्यो घर तयारी गरौँ, त्यो कपडा तयारी गरौँ। आज विज्ञानको जमाना हो, आज इन्टरनेटको जमाना, सबले इन्टरनेटको फाइदा लिइरहेको छ होइन। रे पनि विज्ञानकै करामत हो। विज्ञानले आफ्नो दिमाग लगाएर यही प्रकृतिले बनाएको मानव जाति, एउटा कम्प्युटर, प्रकृतिको निर्माण, यही दिमाग खटाएर, यही आत्मरूपी एनर्जी, एउटा शक्तिले नै दिमाग खटाएर उसले एउटा कम्प्युटर तयारी गर्यो, एउटा मोबाइल तयारी गर्यो, सेटेलाइट तयारी गरे, बडे बडे टावरहरू बनाइदिए। के को लागि? वायुमण्डलबाट जति पनि यो वायुमण्डलबाट चाहिँ जति पनि यो कम्प्युटरहरूको जो कनेक्सन छ, वायुमण्डलबाट ती सेटेलाइट, ती टावरहरूबाट चाहिँ त्यो कनेक्सनलाई क्याच गर्ने विज्ञानले बनाएर चाहिँ पल पल भरमा देश विदेशको, विश्व संसारको जानकारी आफ्नै घरमा बसेर, आफ्नै ठाउँमा बसेर जानकारी लिन्छ। विश्व जगतको घटनाहरू सबै कुरो सहज रूपमा प्राप्त गर्छ भने यो दिमागले, यस्तो दिमागले परमज्योति परमात्मा निराकार सर्वव्यापक सृष्टिकर्तालाई पनि प्रत्येक मानवको कम्प्युटर रूपी दिमागले कनेक्सन मात्र चाहियो, त्यो परम ज्योतिसँग जोड्ने कनेक्सन, त्यहाँ सम्पर्क राख्ने एउटा योग भन्छ, मिलन हुनुको लागि। त्यो त्यसको लागि नै हामीलाई के चाहियो? मार्गदर्शक सद्गुरु चाहियो। सद्गुरुले चाहिँ त्यो निराकार प्रत्येक मानवको दिमाग र प्रत्येक मानवको श्वासको स्पन्दनभित्र त्यो कनेक्सनको तार
जोड दिन्छ। त्यसभित्र एउटा परम ज्योति प्रकाश, हजार सूर्य उदाउँदा पनि त्यसको बराबर हुन नसक्ने प्रकाशको बोध गराउँछ। तब नै प्रत्येक साधकले ध्यान साधन गरेर परमज्योति परमात्मा निराकार आफ्नै मन मन्दिरभित्र साक्षात्कार बोध गर्छ। उही व्यक्ति सद्भावना, सत्कर्म, सद्विचारमा परिणत हुन्छ, रूपान्तर हुन्छ। उसैबाट समाजको सुधार हुन्छ। त्यस्तै व्यक्तिहरूबाट समाजको सुधारको प्रतीक्षा गरिरहेको हुन्छ, आशा राखेको हुन्छ। आज सही व्यक्तिहरूको यो युगमा खाँचो छ। र आउनुहोस्, नेपाल मानव धर्म सेवा समितिबाट हजुरहरूले सत्सङ्ग सुनिरहनु भएको छ। हजुरहरू यो सत्सङ्गमा सहभागी जो जो हुनुहुन्छ, हजुरहरू ध्यान गर्ने विधि जान्नु भएको छ भने सद्गुरुदेव श्री गुरु महाराजजीको सानिध्य प्राप्त गर्नुहोस् र गुरुको आज्ञामा बसेर अन्तर्हृदयको ज्योति प्रकाश जलाइरहनुहोस्। नामको स्मरण निरन्तर गरिनुहोस्। अहिले यो जमाना डरलाग्दो महामारीको जमाना आइरहेको छ। सबैलाई त्राहिमाम त्राहिमाम भइरहेको छ र हरेकमा भक्तहरूलाई जति बेला त्राहिमाम भयो, भगवानले मद्दत गरेको थियो, धर्मले मद्दत गरेका थिए। र हर परिस्थिति, हर समय हिजोको हाम्रो पूर्व ऋषि भक्तहरूले, आदर्श समाजले प्रभुको स्मरण उपासनाद्वारा नै विजय प्राप्त गर्नुभएको थियो। यो सत्यमेव जयति, धर्मो रक्षित रक्षितम। धर्मको रक्षा गरौँ, धर्मले हाम्रो रक्षा गर्छ। यसकारण आत्मतत्त्वको बोध गर्नु पनि यो धर्म विज्ञान हो र अन्तर्जगतलाई प्रवेश गरेर अध्ययन गर्नु, आफूलाई नै अध्ययन गर्नु, एकाग्र चित्त भएर अध्ययन गर्नु पनि नै एक अध्यात्म हो, विज्ञान हो। अध्यात्म विज्ञान खोज्नु। आत्मा भयो ज्ञान, शरीर भयो ज्ञान। शरीरलाई चलाउनेवाला हामीले भन्छौँ सजिलोसँगले आत्मा। अब श्वास र आत्माको श्वासको अध्ययन गर्नु, खोजी गर्नु, त्यसभित्र प्रवेश गरेर त्यस शक्तिको साक्षात्कार अनुभव गर्नु विज्ञान हो। त्यसको लागि कुनै प्रयोगशाला चाहिँदैन। प्रयोगशाला, अध्ययन गर्ने प्रयोगशाला तपाईँ हाम्रो हृदय मन्दिर हो, तपाईँ हाम्रो मस्तिष्क हो। त यस मस्तिष्कलाई विषय भोगमा मात्रै नखटाउनुहोस्, खर्च नगर्नुहोस्। यस मस्तिष्क र यो आत्मा र यो मनलाई चैतन्य प्रकाश स्वरूप, जसले यो विश्व ब्रह्माण्ड चलाएको छ, जसको आधारमा हर प्राणीलाई जिन्दगी प्राप्त भइरहेको छ, जसको अभावमा मृत्युको घोषणा हुन्छ, जसको अभावमा चितामा गएर राग बन्नुपर्छ, त्यसको अध्ययन गर्नु नै धर्म विज्ञान हो। र त्यहाँ पुगेपछि व्यक्ति परम आनन्द, परम शान्ति प्राप्त गर्छ। आज समाजलाई शान्ति चाहिएको छ। शान्ति बाहिर होइन, आफैभित्र खोजी गर्नुहोस्। र खुब भजन साधन, जो गुरु महाराजजीको परम भक्तहरू हुनुहुन्छ, जसले यो सत्सङ्ग सुनिरहनु भएको छ, खुब ध्यान उपासना निरन्तर गर्नुहोस्। सत्यमेव जयति, सत्यको बोध गरौँ र यो अकाल मृत्यु चलिरहेको बेलामा हामीले यसमा विजय प्राप्त गरौँ। अमर नामको स्मरण गरेर, अमर सद्गुरुको ध्यान गरेर, अजर अमर अविनाशी परम शक्तिको ध्यान गरौँ, शरणागत हौँ। अवश्य नै हामी तपाईँले सुखी जीवन व्यतीत गर्न पाउँछौँ भन्दै सबैको कल्याण होस्, सबैको जय होस्, सबैको मन ध्यानमा लागिरहोस् र गुरुको कृपा बनिरहोस्। गुरु महाराजजीका आज्ञामा हामी रहेर ज्ञानको निरन्तर अभ्यास गरौँ, आत्मज्योतिको दर्शन गरौँ भन्दै यही शुभ भावनाको साथ हजुरबाट अहिलेलाई म बिदा लिएँ। राम्रो लाग्यो ग्रहण गर्नुहोस्, ध्यान सिमरन गर्नुहोस्, अभ्यास गर्नुहोस्, लागेन छोडिदिनुहोस् भन्दै
यही शब्दहरू विदा भई। हरिम तत्सत। सद्गुरुदेव महाराज जी को जय। आदिशक्ति भगवती श्री माता जी को जय। र सानो वन्दना गर्छु म र आजको सभा यी विसर्जन गरौँ। त्वमेव माता च पिता त्वमेव तमेव बन्धु च सखा त्वमेव तमेव विद्या द्रविडं त्वमेव तमेव सर्वं मम देव देव तमेव सर्वं मम देव देव तमेव सर्वं मम देव देव। सद्गुरुदेव महाराज जी को जय। आदिशक्ति जगत जननी माता जी को जय। भगवान पशुपति माता पिता त्वमेव त्वमेव बन्धु च सखा हे मेरे नाथ, हे मेरे नाथ, आप
आप अपनी सुधामयी सुधामयी सर्व समर्थ सर्व समर्थ पतित पावनी पतित पावनी अहेतु की कृपा से अहेतु की कृपा से मानव मात्र के हृदय में मानव मात्र के हृदय में विश्व बंधुत्व विश्व बंधुत्व एवं विश्व शांति की एवं विश्व शांति की उदार भावनाओं को उदार भावनाओं को जागृत करें, जागृत करें, जिससे वे सुख दुख के बंधन से सुख दुख के बंधन से मुक्त हों, आपके पवित्र प्रेम का आपके पवित्र प्रेम का आस्वादन कर कृत्य कृत्य हो जाएं। हो जाए।